हजुरहरूलाई लाटे आर्ट नलेज युट्युब च्यानलमा आज म हजुरहरूलाई केही डिफ्रेन्ट टपिक लिएर आएको छु। आज म हजुरहरूलाई लाटे आर्ट बनाएर देखाउने छैन पक्कै। आज म हजुरहरूलाई एक्सप्रेसो फुल गर्ने पर्फेक्ट तरिका, कसरी फुल गर्नुपर्छ, कति ग्राम हालेर कति आउनुपर्छ, टाइमिङ अनुसार सबै कुराहरू हजुरहरूलाई बताउनेछु। लास्टसम्म हेर्दै जानुहोला। भिडियो धेरै नै रोचक र ज्ञानवर्धक हुँदैछ। आउनुहोस् सुरुवात गरौँ। ल आउनुहोस् साथीहरू, हामीसँग दुई प्रकारको पोटा फिल्टर छ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो पोटा फिल्टर हामीले मेसिनमा लक गरिसकेपछि कसरी एक्सप्रेसोहरू स्क्वेजिङ भएर आएको हुन्छ सबै कुरा देखिन्छ हैन। अनि यसले चाहिँ यो डिभाइडेड हुन्छ, यो दुईटा डबल हेड पोटा फिल्टर भन्छ यसलाई है। दुईटा नली छ, यसले चाहिँ दुईटा अलग अलग सिंगल सर्ट तान्न मिल्छ यसले है। यसमा चाहिँ दुई प्रकारको हामी फिल्टर लाग्छ। यसलाई फिल्टर भन्छ है, पोटा फिल्टरमा लाग्ने फिल्टर हो। यसलाई यसरी लाग्छ हैन, यसरी। यहाँनिर देख्न सक्नुहुन्छ लक छ, यो भनेको लक हो, दुईटैमा हुन्छ है। अनि यो लक अड्किन्छ हाम्रो यहाँनिर, हेर्न सक्नुहुन्छ। अनि हजुरहरूले यो जान्नुपर्ने चाहिँ यो पोटा फिल्टरको मेन चिज यो फिल्टर हो। र अब हामीले चाहिँ अब एक्सप्रेसो कसरी तान्ने, कति ग्राम कसरी भनेर अब अगाडि बढ्छौँ। यसमा चाहिँ हामीले चाहिँ अहिले रेगुलर हामीले यो कफी सपमा हामीले चाहिँ चलाइरहने भनेको 18 ग्राम हो। 18 ग्राम अनि डबल सर्ट एक्सप्रेसो हो, हामीले चाहिँ त्यही चलाउँछौँ। आज हामीले त्यही एक्सप्रेसो कसरी निकाल्ने, कति ग्राम कहाँ कसरी क्यालिब्रेसन गर्ने भन्ने कुराहरू हामीले सिकाउँदैछौँ। आउनुहोस् हेरौँ अब मेसिनबाट मेजरमेन्टहरू गरेर। साथीहरू अब पुल गरेर हेरौँ। हामीले यो तापिसकेपछि चाहिँ अब मेसिनले प्रोसेस गर्छ। मेसिनले प्रोसेस गर्दा बित्तिकै चाहिँ के हुन्छ भने मेसिनको ग्रुप हेडबाट 90 to 95 डिग्री सेल्सियसको तातो पानीले 10 बार बराबरको प्रेसर हान्छ है। प्रेसर हानिसकेपछि अनि यो पोटा फिल्टर भित्र भएको पकलाई पकाउँछ। त्यो पकाइसकेर अनि झरेको प्योर झोललाई चाहिँ एक्सप्रेसो झरेर भेट्नुपर्छ, भेट्नुपर्छ। त्यो भएर चाहिँ त्यसको स्वाद चाहिँ जति हुनुपर्ने हो त्यति आउँछ। टाइम हेर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले, 30 सेकेन्ड। अनि यहाँ वेट हेर्न सक्नुहुन्छ एक्सप्रेसोको वेट पनि 30.8। यसको मतलब हामीले अन्दाज लगाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ क्रेमा पनि एकदम ठिक छ, माथिपट्टि क्रेमा। यसलाई टेस्ट गर्दाखेरि चाहिँ सधैँ हजुरहरूले यसलाई चाहिँ एकदम राम्रोसँग घोलेर मात्र टेस्ट गर्नु होला, किनकि यसमा चाहिँ बडी क्रेमा हार्ट भन्ने हुन्छ, यो लेयर हुन्छ क्या एक्सप्रेसोको लेयर। त्यो लेयर चाहिँ एकअर्कामा राम्रोसँग घोलेको हुनुपर्छ, बल्ल टेस्ट राम्रो आउँछ है साथीहरू। यस्तरी राम्रोसँग घोल्नु, घोलिसकेपछि अनि बल्ल टेस्ट गर्ने। ल टेस्ट गरौँ है त साथीहरू, कस्तो छ।